हामीलाई रेड एफएम 106.7 मेगाहर्ज तथा फेसबुक लाइभमा हामीलाई हेर्दै र सुन्दै गरिरहनुभएका श्रोता महानुभावहरूलाई हाम्रो 326औं एपिसोडमा म कार्यक्रम सञ्चालिका श्रद्धा दाहालको न्यानो अभिवादन। सदा झैं आज पनि हजुरहरू सामु सूचनामूलक तथा मनोरञ्जनात्मक कार्यक्रम लिएर हामी उपस्थित भइसकेका छौं। आज पुस 20 2081 शनिबार पौष शुक्ल पक्ष रहेको छ तथा ग्रेगोरियन क्यालेन्डर अनुसार जनवरी 4 2025 रहेको छ। हजुरहरूले हरेक शनिबार क्यालगरीको समय अनुसार बिहान 8 बजेदेखि 9 बजेसम्म तथा नेपालको समय 8:45 देखि 9:45 सम्म हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। हामीलाई हजुरहरू क्यालगरीको 106.7 मेगाहर्जमा सुन्न सक्नुहुनेछ र फेसबुकमा नेपाली रेडियो क्यालगरीको पेजमा लाइभ हेर्न सक्नुहुनेछ। यहाँहरूलाई म हाम्रो फेसबुक पेजलाई लाइक र फलो गर्न अनुरोध गर्दछु ताकि हजुरहरूले हाम्रा विगतका एपिसोड्स लगायत आगामी दिनका कार्यक्रमहरूलाई हेर्न सक्नुहुनेछ। यदि हजुरहरूलाई हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ तथा हामीलाई हाम्रो फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुनेछ। आजको एपिसोडमा हामीसँग एक विशेष अतिथि उपस्थित हुनुभएको छ। यदि हजुरहरूले हामीलाई हाम्रो फेसबुक पेजमा फलो गर्नुभएको छ भने हजुरलाई हाम्रो अतिथिको बारेमा जानकारी मिलिसकेको छ। आजको हाम्रो अतिथिको परिचय दिनुभन्दा अगाडि म हजुरहरू सबैजनालाई न्यू इयर 2025 को शुभकामना व्यक्त गर्न चाहन्छु। अब लागौँ हाम्रो अतिथितर्फ। हेलो, गुड मर्निङ क्यालगरी, ह्याप्पी न्यू इयर पनि। र म तपाईँहरूकै क्यालगरीवासी सुनिल र आजको हाम्रो गेस्ट हुनुहुन्छ प्रतिमा चेम्जोङ। उहाँ अल्बर्टा हेल्थ सर्भिसेसमा नर्सको रूपमा कार्यरत हुनुहुन्छ र आज हामी उहाँको एक्सपिरियन्स र उहाँको बारेमा र उहाँले अब नर्सिङको बारेमा के इन्फर्मेसनहरू लिएर आउनुभएको छ त्यसको बारेमा डिस्कस गर्नेछौँ। प्रतिमाजी, धेरै धेरै वेलकम छ तपाईँलाई र ह्याप्पी न्यू इयर। इन्ट्रोडक्सन दिइहाल्नुभयो। मेरो नाम चाहिँ प्रतिमा चेम्जोङ। अहिले म आवाज आइरहेको छ। अहिले चाहिँ म रेजिस्टर्ड नर्सको रूपमा काम गरिरहेको छु। अनि थ्याङ्क यू सो मच इन्भाइट गर्नु। इज बेटर? हजुर, प्रतिमाजी, अब हजुरको नर्सिङको करियरको सुरुवातबाटै सुरु गरौँ। कसरी सुरु भयो र अहिलेसम्म आउँदाखेरि कहाँसम्म चाहिँ पुगिएको छ भन्ने विषयबाटै हामी सुरु गरौँ न त। हजुर, हुन्छ। मेरो नर्सिङ जर्नी चाहिँ नेपालमा नै स्टार्ट भएको हो। मैले नेपालमा आफ्टर फिनिसिङ, यहाँ चाहिँ हाई स्कुल भन्छ, नेपालमा +2 भन्छ। +2 सकाइसकेपछि काठमाडौँ युनिभर्सिटीबाट ब्याचलर अफ साइन्स इन नर्सिङ कम्प्लिट गरेर म क्यानाडा आएको हो। त्यसपछि अनि क्यानाडा आइकन आई थिङ्क अब करियर ग्राफकै बारेमा भन्नुपर्दाखेरि अब यहाँको प्रोसेस, यहाँको रेगुलेसन प्रोसेस, लाइसेन्सिङ प्रोसेस गरेर अहिले चाहिँ म रेजिस्टर्ड नर्सको रूपमा काम गरिरहेको छु। आई स्टार्टेड एज अ हेल्थ केयर एड, अनि त्यसपछि आई डिड लाइसेन्स प्र्याक्टिकल नर्स, त्यसपछि आई डिड रेजिस्टर्ड नर्स। त्यही आएदेखि एन्ड आई गट माई रेजिस्टर्ड नर्स लाइसेन्स चाहिँ त्यस्तै मोर देन 5 इयर्स भइसक्यो। प्रतिमाजी, हजुरलाई यो क्षेत्रमा आउनलाई केले प्रेरित गर्यो, केले इन्स्पायर गरेको छ? प्रेरित चाहिँ अब मैले भनिहालेँ, लाइक आई थिङ्क मैले अब नर्सिङ करियर चुज गर्छु, दिस इज वाट आई विल डु भनेर चाहिँ आई डिसाइडेड व्हेन आई वाज डुइङ माई +2 नेपालमा कलेज पढ्दाखेरि। एन्ड एट द्याट टाइम नर्सिङ आफैमा चाहिँ एउटा एकदमै रिवार्डिङ प्रोफेसन हो होइन। एक्सटर्नल रिवार्ड भन्दा नि इन्टर्नली रिवार्डिङ, बिकज यु डिरेक्टली हेल्प पिपल अनि मान्छेहरूको लाइफमा यु मेक अ डिफरेन्स इन यर वर्क। त्यो हिसाबले पनि अर्को हिसाबले चाहिँ अब त्यतिखेर इफ आई चुज दिस पाथ द फ्युचर इज ब्राइट भन्ने जस्तो लागेको थियो 16-17 इयर्सको माइन्ड सेट अनुसार। अनि आई चोज इट एन्ड आई फिनिस्ड माई स्कुल एन्ड देन आई स्टार्टेड वर्किङ एन्ड काम गर्न थालेँ। त्यसपछि आई डिडन्ट लुक ब्याक। इट्स बिन ग्रेट भनौँ न। हजुर, क्यानाडामा रेजिस्टर्ड नर्स, लाइसेन्स प्र्याक्टिकल नर्स र नर्स प्र्याक्टिसनरका चाहिँ मुख्य भिन्नताहरू के छन् त्यो बताइदिनुहोस् न। क्यानाडामा यस लाइसेन्स प्र्याक्टिकल नर्स भन्छ LPN एउटा, अर्को रेजिस्टर्ड नर्स भन्छ RN टाइटल भएको, एन्ड देन वी अल्सो हेभ नर्स प्र्याक्टिसनर्स, वी अल्सो हेभ हेल्थ केयर एड्स त्यो टिममा होइन। एभ्रिबडी इज अ भेरी इम्पोर्टेन्ट पार्ट अफ द टिम। सबैजनाले आफ्नो इम्पोर्टेन्ट रोल प्ले गर्छ हेल्थ केयर टिममा। डिफ्रेन्सेस मेन भन्दाखेरि चाहिँ अब LPN, RN
नर्स प्र्याक्टिसनर तिनटै डिफ्रेन्ट प्रोफेसन हो इन्ट्री टु प्र्याक्टिस रिक्वायरमेन्ट भन्छ एज अ त्यो टाइटल युज गरेर तपाईँले काम गर्न थाल्नुको लागि चाहिँ के रिक्वायरमेन्ट हुन्छ भन्ने हुन्छ होइन त्यो इन्ट्री टु प्र्याक्टिस रिक्वायरमेन्ट चाहिँ सबै प्रोफेसनको डिफ्रेन्ट हुन्छ जस्तै फर एलपिएन तपाईँले 2 years अफ एजुकेसन मोस्ट कलेजहरूले 2 years अफ एजुकेसन हुन्छ गरिसकेपछि एलपिएनको कोर्स गरिसकेपछि इन्ट्री टु प्र्याक्टिस रिक्वायरमेन्ट त्यसको कलेज अनुसार एन्ड एभ्री एलपिएन आरएन एनपीको एभ्री प्रोफेसनको चाहिँ गभर्निङ बडी हुन्छ एउटा होइन जस्तै कि कलेज अथवा गभर्निङ बडी हुन्छ त्यो कलेजले चाहिँ त्यो पर्टिकुलर प्रोफेसनको लाइसेन्स रेगुलेसन रिक्वायरमेन्टहरू चाहिँ मोनिटर गर्छ किनभने त्यो टाइटल त्यो गभर्निङ बडी अथवा कलेजसँग रेजिस्टर नभइकन यु क्यानट युज द टाइटल आरएन अर एलपिएन एन्ड एलपिएनको चाहिँ कलेज अफ लाइसेन्स प्र्याक्टिकल नर्सेस अफ अल्बर्टा भन्छ मेरो आफ्नो एक्सपिरियन्स चाहिँ अल्बर्टामा भएको हुनाले म धेरै कुरा अल्बर्टाभित्रकै मात्रै गर्छु यो सबै गर्न थाल्यो भने धेरै विस्तृत पनि हुन्छ रेजिस्टर्ड नर्सेस र नर्स प्र्याक्टिसनर दुईजनाको चाहिँ इन अल्बर्टा कलेज अफ रेजिस्टर्ड नर्सेस अफ अल्बर्टा भनेर अर्गनाइजेसन अथवा एउटा बडी छ भनौँ न त्यो गभर्निङ बडी पनि डिफ्रेन्ट छ इन्ट्री टु प्र्याक्टिस रिक्वायरमेन्ट डिफ्रेन्ट छ त्यस्तै स्कोप अफ प्र्याक्टिस पनि डिफ्रेन्ट हुन्छ कतिपय स्किल्सहरू चाहिँ लाई चाहिँ स्कोप अफ प्र्याक्टिस भन्छ कि स्कोप अफ प्र्याक्टिसमा चाहिँ यु क्यान ओन्ली प्र्याक्टिस विथ इन द्याट स्कोप त्यति चाहिँ म गर्न सक्छु मेरो त्यो एलपिएन टाइटल लिएर अथवा आरएन टाइटल लिएर त्योभन्दा बाहिर चाहिँ आई क्यानट वर्क भनेर त्यो डिफ्रेन्ट स्कोप अफ प्र्याक्टिस हुन्छ सबै तिनटै नर्सिङको थ्याङ्क यू अनि हजुरले नेपालमा चाहिँ ब्याचलर्स इन नर्सिङ गर्नुभएको थियो कि कस्तो हजुर मैले ब्याचलर अफ साइन्स इन नर्सिङ ए हजुर अनि कस्तो डिफ्रेन्ट अप्रोचहरू चाहिँ कस्तो हुन्छ यदि कसैले चाहिँ अब पिसिएल गर्नुभएको छ र बिएससी नर्सिङ गर्नुभएको छ त्यो दुईवटाबाट चाहिँ स्टार्टिङ पोइन्ट नेपालमा त्यो भएको छ भने चाहिँ यहाँनिर आएर यो अल्बर्टा कि त अब क्यानाडाकै भनौँ अब अल्बर्टाको धेरै फोकस हुँदाखेरि यो सिस्टममा आएर इन्टिग्रेट गर्ने चाहिँ स्टेप्सहरू चाहिँ सुरुदेखि उहाँबाट चाहिँ एजुकेसन एउटा लेभल पाइसक्नु भएको छ भने त्यहाँबाट चाहिँ कसरी सुरु हुन्छ यस त्यो चाहिँ अब कसरी हुन्छ भने यहाँ तपाईँ आउनु बित्तिकै तपाईँको फर्स्ट स्टेप भनेको चाहिँ यु हेभ टु कनेक्ट विथ द कलेज म चाहिँ त्यही भन्छु है मेरो अनुसार चाहिँ अगेन मैले आई थिङ्क बिफोर वी गो इन्टु दिस टपिक म चाहिँ आइ एम नट अ लाइसेन्स एडभाइजर अनि म कुनै कलेजको कलेज अफ सिएलपिए नै अथवा सिआरएनको रिप्रेजेन्टेटिभ पनि होइन मेरो एक्सपिरियन्समा मैले थाहा भएको कुरा र टु द बेस्ट अफ माई नलेज इन्फर्मेसन सेयर गर्ने कोसिस गर्छु तपाईँले एलपिएन अथवा आरएन नेपालबाट गरेर क्यानाडा अल्बर्टामा आउनु भएको छ भने आई थिङ्क द फर्स्ट थिङ इज यु कनेक्ट विथ द कलेजेस सायद यदि तपाईँ सिएलपिएनएसँग कनेक्ट हुन चाहनुहुन्छ अथवा सिआरएनए म एलपिएनको लागि ट्राई गर्छु भन्नुहुन्छ भने सिएलपिएनएसँग कनेक्ट हुनुहोस् म आरएनको लागि ट्राई गर्छु भनेर सोच्नुहुन्छ भने आरएनको सिआरएनएसँग कनेक्ट हुनुहोस् अनि दुइटैमा अप्लाई गर्छु के हुन्छ जस्ट मेरो इक्जाम्पलमा चाहिँ मैले दुइटैमा अप्लाई गरेको थिएँ आउनु बित्तिकै होइन दुइटै कलेजमा सो दुइटैमा तपाईँलाई अप्लाई गर्न मन छ भने दुईजनासँग कनेक्ट गर्नुहोस् के हुन्छ भने त्यो कलेजमा चाहिँ रेजिस्ट्रेड नेभिगेटर भन्ने हुन्छ तपाईँले डिफ्रेन्ट वेजले जस्तै रेजिस्टर्ड नर्स भनौँ न कलेज अफ रेजिस्टर्ड नर्सेस अफ अल्बर्टा भनेर गुगल गर्नुभयो अथवा www.crna.com जानुभयो भने देयर इज प्लेन्टी अफ त्यहाँ एकदम धेरै इन्फर्मेसन्सहरू छ त्यहाँ इन्क्वायरी फर्म पनि छ त्यो इन्क्वायरी फर्म छ फोन नम्बर छ यदि तपाईँले त्यो इन्क्वायरी फर्म भरेर पठाउनुहुन्छ अथवा फोन कल गर्नुहुन्छ दे विल गाइड यु क्या त्यो रेजिस्ट्रेसन नेभिगेटरसँग तपाईँको कनेक्सन हुन्छ तपाईँको ब्याकग्राउन्ड के छ तपाईँको स्टेप त्यसपछि स्टेप्सहरू आउँछ क्या युनिट टेस्ट भनेर अनि त्यहीँनिर एउटा नेभिगेटर टुल पनि छ त्यो यस नो आन्सर क्वेसन गर्दै गर्दै जानुभयो भने अब आर यु अ रेजिस्टर्ड डिड यु स्टडी नर्सिङ इन क्यानाडा यस अथवा नो डिड यु पास एनफ्लेक्स एक्जाम यस नो गर्दै जानुभयो भने तपाईँलाई स्टेप्सहरू भन्छ क्या नेक्स्ट स्टेप तपाईँले यस्तो गर्नुपर्छ अथवा तपाईँको कन्फ्युजिङ एकदमै डिफ्रेन्ट सिनेरियो छ भने प्लिज कन्ट्याक्ट अस भन्छ होइन त्यही म चाहिँ दुवैजनालाई चाहे पिसिएल नर्सिङ गरेर आउनु भएको छ चाहे बिएससी नर्सिङ अथवा बिएन पनि गरेर आउनुहुन्छ कतिजना नेपालमा बिएन पनि छ आफ्टर पिसिएल कनेक्ट विथ दोज कलेजेस एन्ड फाइन्ड आउट योर नेक्स्ट स्टेप हजुरले एनक्लेक्सको बारेमा पनि कुरा गर्नुभयो इन्टरनेसनल नर्सहरूले केही विशेष परीक्षा अथवा एडिसनल सर्टिफिकेसन्स अलङ विथ एनक्लेक्स लिनुपर्छ कि पर्दैन त्यसमा हजुरलाई आइडिया छ कि छैन केही विशेष सर्टिफिकेट भन्दाखेरि एज एन इन्टरनेसनली एजुकेटेड नर्स हजुर पहिला चाहिँ लाइक यु वान इन्ट्री टु प्र्याक्टिस एज अ नर्स होइन त्यसको लागि
मैले अघि नै भनिसकेँ लाइक डिफ्रेन्ट धेरैवटा पाथवेजहरू छ। अब फर्स्टमा चाहिँ म त्यही भन्छु, मैले अघि भनेको अर्गनाइजेसन्सहरूसँग कनेक्ट हुनुहोस्। त्यसपछि तपाईँको पोस्ट सेकेन्डरी एजुकेसन चाहिँ इक्विभ्यालेन्सी उनीहरूले हेर्छ के। जस्तै यहीँनिर पनि कुनै पनि अब क्यानाडामै भनौँ न पढिरहनु भएको, क्यानाडामा नर्सिङ पढिरहनु भएको विद्यार्थी केनेडियनै हुनुहुन्छ भने पनि कलेज अफ रेजिस्टर्ड नर्सेस अफ अल्बर्टाले अप्रुभ गरेको नर्सिङ प्रोग्रामबाट ग्रेजुएट भएको हुनुपर्छ के। त्यो कलेज पनि अप्रुभ भएको हुनुपर्छ। त्यो अप्रुभ पोस्ट सेकेन्डरी एजुकेसन तपाईँले गरेको हुनुपर्छ भने बाहिरबाट इन्टरनेसनली एडुकेटेडहरूलाई पनि उनीहरूले अभियसली त्यो असेस गर्छ। सब्सटेन्सियली इक्विभ्यालेन्ट एजुकेसन चाहिँ हाम्रो हुनुपर्छ होइन। त्यो क्राइटेरियाको एउटा पोइन्ट हो, यु हेभ टु हेभ द सब्सटेन्सियल एजुकेसनल इक्विभ्यालेन्ट। त्यो क्राइटेरिया मिट गर्नलाई चाहिँ देयर इज अ सर्भिस कल नेसनल नर्सिङ असेसमेन्ट सर्भिस। पर्सनली मैले चाहिँ नेसनल नर्सिस असेसमेन्ट सर्भिसको थ्रुबाट करिकुलम कम्पेयर गरेर म चाहिँ त्यो रोडबाट गएको हो। देयर इज अदर रुट्स, मैले चाहिँ अरू पाथवेजहरू पनि हुन्छ तपाईँको सिचुएसन अनुसार, तपाईँको क्रिडेन्सियल अनुसार डिफ्रेन्ट पाथवेज हुन्छ। मैले चाहिँ एनएनएस गरेँ होइन। यु क्यान अल्सो डु आइक्वास भन्ने पनि हुन्छ होइन। त्यो आइक्वास अथवा देयर इज, इफ यु गो टु द वेबसाइट देयर इज अ लिस्ट अफ सर्भिसेस द्याट द कलेज एक्सेप्ट्स टु कम्पेयर यर स्टडिज इन नेपाल भर्सेस इन क्यानाडा। तपाईँले नेपालमा पढ्नु भएको त्यो जुन कलेज छ त्यो चाहिँ इक्विभ्यालेन्ट छ कि छैन भन्नलाई डिफ्रेन्ट सर्भिसेसहरूको डिफ्रेन्ट फी हुन्छ। त्यो लिस्ट अफ सर्भिसेस चाहिँ वेबसाइटमा छ। इफ यु गो देयर त्यो सर्भिसेसहरू तपाईँले गेन गरेर चाहिँ कम्पेरेबल अथवा नट कम्पेरेबल आफ्नो स्टडीलाई इक्विभ्यालेन्सी गराउन सक्नुहुन्छ। आई डोन्ट नो इफ द्याट्स वाट तपाईँले भन्नुभएको सर्टिफिकेसनको भनेर होइन। अनि अर्को कुरा चाहिँ अर्को रिक्वायरमेन्ट चाहिँ करेन्सी अफ प्र्याक्टिस भन्छ हाम्रो नर्सिङ टर्म्समा। त्यो भनेको चाहिँ तपाईँको प्र्याक्टिस आवर्स, तपाईँले एज अ रेजिस्टर्ड नर्स ग्लोबली कुनै पनि कन्ट्रीमा कति घन्टा प्र्याक्टिस गर्नुभएको छ भनेर त्यो आवर्स काउन्ट गर्छ कि उनीहरूले। त्यो करेन्सी अफ प्र्याक्टिस पनि सर्टन क्राइटेरिया हुन्छ, त्यो मिट गर्नुपर्छ। अनि त्यस्तै मैले अघि भनेको जस्तै एजुकेसनल इक्विभ्यालेन्सी मात्र नभएर देयर आर फ्यु अदर थिङ्स। अब मैले अहिले भन्दै जाँदा धेरै कम्प्लेक्स लाग्छ, त्यही भएर म चाहिँ अगेन एन्ड अगेन रिपिट गर्छु, प्लिज तपाईँ रेजिस्ट्रेसन नेभिगेटर प्रपर कलेजको रेजिस्ट्रेसन नेभिगेटरसँग कनेक्ट गर्नुहोस्। तपाईँलाई तपाईँको यो स्टेप, तपाईँको यो अप्सन छ भनेर पुरै उनीहरूले नै भनिदिन्छ। अघि मैले चाहिँ एजुकेसनल इक्विभ्यालेन्सीको कुरा गरेको थिएँ भने अर्को चाहिँ ब्रिज टु केनेडियन नर्सिङ प्रोग्राम पनि हुन्छ। त्यो चाहिँ अलमोस्ट 1 इयर, अप्रोक्सिमेटली 1 इयरको प्रोग्राम हो। इट इज डिजाइन्ड मोस्टली फर इन्टरनेसनली एजुकेटेड नर्सेस जो चाहिँ केनेडियन वर्क फिल्डमा वर्कफोर्समा एज अ रेजिस्टर्ड नर्स एन्ट्री टु प्र्याक्टिस गर्न चाहनुहुन्छ। अनि ब्रिज टु केनेडियन नर्सिङ मैले पनि पर्सनली ब्रिज टु केनेडियन नर्सिङ प्रोग्राम गरेको हो माउन्ट रोयल युनिभर्सिटीबाट। इट वाज अ 1 इयर प्रोग्राम। त्यो चाहिँ मेरो करेन्सी अफ प्र्याक्टिस र एजुकेसनल इक्विभ्यालेन्स दुइटै क्राइटेरिया मिट गर्नलाई आई डिड द्याट। र मैले त्यो गर्दाखेरि पनि म पनि कलेजको थ्रुबाट, कलेजले नै मलाई ओके तपाईँ चाहिँ यो गर्नुहोस् भनेर आएको। कसैलाई त्यो अप्सन आउन पनि सक्छ, कसैलाई त्यो अप्सन नआउन पनि सक्छ। इट अल डिपेन्ड्स अन तपाईँको डकुमेन्ट्स। रेजिस्ट्रेन्टलाई चाहिँ सेटिस्फ्याक्ट्री हुनुपर्छ, मतलब त्यो जो रेजिस्ट्रेन्ट बसेको हुन्छ कलेज अफ रेजिस्टर्ड नर्सेस अफ अल्बर्टा, your documents has to be satisfactory and then they will tell you the next step. I think तपाईँले त्यो सर्टिफिकेसन भन्नुहुँदा चाहिँ एउटा चाहिँ त्यो BCN भन्ने कोर्स हुन्छ। आई थिङ्क अहिले चाहिँ अल्बर्टामा देयर आर थ्री प्लेसेस इन इन्टायर अल्बर्टा द्याट अफर्स द्याट कोर्स। त्यो पनि वेबसाइटमा तपाईँले जानुभयो भने देयर इज इन डिटेल। मलाई अहिले थाहा भएको चाहिँ माउन्ट रोयल युनिभर्सिटी हो। अनि देयर इज अल्सो अ टेस्ट, अस्की टेस्ट भन्छ। आई डोन्ट एक्ज्याक्टली रिमेम्बर द नेम, इट इज इन वेबसाइट। त्यो चाहिँ डिरेक्टली अस्की टेस्ट भनेको चाहिँ तपाईँको नलेज र तपाईँको स्किल दुइटै टेस्ट गर्छ। इट्स फर अल्बर्टा। पहिला चाहिँ AARNAP भन्थ्यो, अहिले भर्खरै त्यसको नाम चेन्ज भएको छ। बट त्यो चाहिँ तपाईँको एजुकेसन त छ तर तपाईँसँग स्किल छ कि छैन नर्सिङ केयर गर्नलाई भनेर चाहिँ त्यो एउटा टेस्ट छ। त्यो टेस्ट पनि गर्नुपर्ने हुन्छ। मैले पर्सनली गर्न परेन, मेरो पाथवेमा हुँदै जाँदाखेरि मलाई गर्नु भनेर भन्यो। तर सम अफ द अदर नर्सेस द्याट आई नो they had to do that too. So there is multiple pathways. Ani त्यही हो। I think that answers the question. अनि हजुरले एजुकेसनल रिक्वायरमेन्टको चाहिँ इक्विभ्यालेन्सी गराउने क्रममा चाहिँ अब आइक्वास गरे जस्तै गरी अब त्यो बेला चाहिँ नेपालको युनिभर्सिटीबाट के डकुमेन्टहरू चाहिन्छ नि त। अब यहाँ आइसकेपछि फेरि नेपालको युनिभर्सिटीबाट ल्याउनु पर्ने त्यो
केही छुट्ला कि मान्छे अब क्यानाडामा आइसक्यो अब युनिभर्सिटीमा कन्ट्याक्ट गर्ने अनि फेरि अनलाइन पठाउनलाई नेपालबाट गाह्रो हुने त्यस्तो के हुन्छ कि हुँदैन कि अब तपाईँले सुरुमै नेपालबाटै नै प्याकेज्ड सर्टिफिकेटहरू र डिग्री सर्टिफिकेटहरू ल्याएर यहाँनिर बुझाउनु पर्ने हुन्छ कि के गर्नु हजुरको केसमा चाहिँ कस्तो थियो त्यो चाहिँ मैले चाहिँ नेसनल नर्सिङ असेसमेन्ट सर्भिस युज गरे हो होइन अनि दे डु नट एक्सेप्ट डकुमेन्ट्स फ्रम मी त्यो डकुमेन्ट्सहरू चाहिँ डिरेक्टली कलेजबाट आउनुपर्छ सो ट्रु कपी अफ ट्रान्सक्रिप्ट भन्छ यहाँहरूलाई पनि थाहा होला ट्रु कपी अफ ट्रान्सक्रिप्ट र उनीहरूले रिक्वायर गरेको करिकुलम अनि करिकुलममा पनि तपाईँको थ्योरी आवर्स कति थियो प्र्याक्टिकल आवर कति थियो र त्यसमा अरू धेरै कुराहरू पर्छ र त्यो कुराहरू फेरि चेन्ज भइरहेको हुन्छ मैले लिएको अलमोस्ट मोर देन 5 इयर्स भइसक्यो सो मलाई जहाँसम्म थाहा छ मोस्ट अफ द डकुमेन्ट्स त्यो डकुमेन्ट्स चाहिँ नेपालबाट डिरेक्टली तपाईँले मेलिङ एड्रेस दिन्छ उनीहरूले अफिसियल डकुमेन्ट सिल भएको युनिभर्सिटीको स्ट्याम्पले सिल भएको त्यो डकुमेन्ट चाहिँ डिरेक्टली नेपालबाट नर्सिङ असेसमेन्ट सर्भिसलाई जान्छ आई क्यान नट सबमिट एनिथिङ मेरो त मैले सबमिट गरेको उनीहरूले लिँदैन हजुर अनि इमिग्रेन्ट नर्सेसहरू नेपालबाट आउनु भएको नर्सेसहरूले यहाँ आउँदाखेरि चाहिँ कस्ता कस्ता च्यालेन्जेसहरू फर्स्टमा नर्स हुनलाई फेस गर्नुहुन्छ इमिग्रेन्ट नर्सेसलाई फर्स्टमा त त्यही हो नेभिगेसन लाइसेन्सिङ प्रोसेसलाई नेभिगेट गर्ने धेरै डिफिकल्ट हुन्छ होइन किनभने इट इज कम्प्लेक्स अरू इमिग्रेन्ट्सहरू सबै इमिग्रेन्ट्सहरूले अभियसली नयाँ ठाउँमा आफ्नो देश छोडेर मुभ हुनु इट्स नट अ सिम्पल थिङ इट्स भेरी च्यालेन्जिङ इन इट्स ओन वे ल्याङ्ग्वेज कल्चर फ्यामिली आफ्नो फुड फ्रेन्ड्स सबै मिस हुन्छ होइन त्यो सँगसँगै एज अ नर्स चाहिँ वेन युआर ट्राइङ टु ट्रान्सलेट यर डिग्री फ्रम ब्याक होम टु क्यानाडा नेभिगेटिङ थ्रु द लाइसेन्सिङ प्रोसेस त्यो उनीहरूले भनेको क्राइटेरियाहरू मिट गर्ने प्रोसेसहरू मिट गर्नको लागि र फाइनली लाइक हुन्छ नि आफ्नो हातमा त्यो रेजिस्टर्ड नर्सको लाइसेन्स अथवा लाइसेन्स प्र्याक्टिकल नर्सको लाइसेन्स आइन्जेलसम्म चाहिँ देयर इज त्यो नेभिगेट गर्नुपर्छ क्या त्यो सिस्टमलाई आई थिङ्क द्याट्स द मोस्ट च्यालेन्जिङ थिङ मलाई चाहिँ त्यो एकदम च्यालेन्जिङ भएको थियो बट पर्सिभियर गर्नुपर्छ अनि इट इज पोसिबल एक्सपर्टहरूसँग कनेक्ट गर्नुपर्छ कुनै पनि तपाईँको रोड ब्लक आयो कतै पनि जस्तै कलेजले यो चाहिँ तपाईँको एजुकेसनल चाहिँ इक्विभ्यालेन्ट इट्स नट इक्विभ्यालेन्ट भन्यो भने यु डोन्ट स्टप देयर यु कनेक्ट विथ देम सो वाट नाउ होइन अब के गर्ने त अरू कुनै पाथवेज छ कि छैन आफ्नो लाइक नेटवर्किङ कुनै कम्युनिटीमा रेजिस्टर्ड नर्सेसहरू हुनुहुन्छ भने उहाँहरूसँग कनेक्ट गर्ने सो या सबसे च्यालेन्जिङ चाहिँ त्यो लाइसेन्सिङ प्रोसेसलाई नेभिगेट गर्न प्लस त्यो लाइसेन्स लिइसकेपछि वर्क ल्यान्ड गर्न जब ल्यान्ड गर्न पनि च्यालेन्जिङ हुन्छ डिपेन्डिङ अन द सिचुएसन सो या द्याट्स सम अफ द च्यालेन्जेस हजुर अनि नर्सिङ ब्याकग्राउन्ड नभएको मान्छेहरूलाई चाहिँ के एडभाइस दिनुहुन्छ कसरी यो फिल्डमा एन्टर गर्ने भनेर एडभाइस दिन चाहनुहुन्छ फर्स्ट त तपाईँलाई नर्सिङमा इन्ट्रेस्ट हुनु पऱ्यो होइन यु गर वान्ट टु बी अ नर्स बिकज इट्स अ भेरी च्यालेन्जिङ रिवार्डिङ सँगसँगै च्यालेन्जिङ प्रोफेसन पनि हो यु हेभ टु लभ वाट यु डु अनि where there is a will there is a way तपाईँले अब if you want to become an LPN I think Bow Valley Columbia College there are some colleges that I know in Calgary त्यस्तै तपाईँले Alberta-भरि पनि there's plenty you can connect with them and म चाहिँ त्यो different कलेजहरूको different admission requirement हुन्छ त्यो admission requirement fulfill गर्ने पढ्ने पास गर्ने लाइसेन्स एक्जाम लाइसेन्स लिने अनि झाँक्री खाने होइन सो त्यस्तै हो इभन रेजिस्टर्ड नर्सहरूको लागि पनि 4 इयर्सको प्रोग्राम हुन्छ माउन्ट रोयल युनिभर्सिटी अफ क्यालगरी युनिभर्सिटी अफ लेथब्रिज अल्सो आई थिङ्क आम नट स्योर बट देयर आर प्लेन्टी अफ युनिभर्सिटिज द्याट अफर ब्याचलर अफ साइन्स इन नर्सिङ कोर्स डिरेक्टली यहाँ क्यानाडामा सो डिरेक्टली तपाईँले त्यो कोर्स पनि गर्नु सक्नुहुन्छ एडमिसन रिक्वायरमेन्ट चाहिँ अगेन एडमिसन काउन्सिलर हुन्छ तपाईँहरूले पनि थाहा होला वेन यु स्टडी होइन इमेल गर्नु कल गर्नु नडराउनुहोस् कल गर्नुहोस् इमेल गर्नुहोस् एम आई एलिजिबल भनेर क्वेसन गर्नुहोस् रिसर्च गर्नुहोस् एन्ड इफ यु वान्ट टु पर्स्यु इट लाइक माइन्डेड इन्डिभिजुअल्स अलरेडी त्यो फिल्डमा काम गरेको नर्सेसहरूसँग कनेक्ट गर्नुहोस् एन्ड या गो फर इट
थ्याङ्क यू अनि अब अरू कुरा गर्दाखेरि चाहिँ हजुरले ट्रान्जिसन गर्ने कुरा गर्दाखेरि चाहिँ नेपालमा अब नेपाली बोल्नै सुनेर आइरहेको हुन्छ नि त आफ्नो पेसेन्टहरूबाट अनि यहाँ आएर त्यो इङ्ग्लिसमा आउँदाखेरि हजुरको एक्सपिरियन्समा चाहिँ सुन्ने अब उनीहरूले भनेको कुरा बुझ्ने नबुझ्ने होइन कति कुरा लस्ट इन ट्रान्सलेसन हुन्छ त्यस्तो हुने नहुने अनि अब अर्को कुरा चाहिँ अब ड्रग्सहरूको नेम पनि उतापट्टि फरकै हुन्छ तर यतापट्टि त अर्कै नामले अब एडभर्टाइज गरेर हुन्छ नि त मोलिकुलर लेभल एउटै भए पनि त्यो चाहिँ ट्रान्जिसन हजुरको एक्सपिरियन्समा चाहिँ कतिको सजिलो गाह्रो भएको थियो Yes, that's a very good point. English language actually licensing ko lagi एउटा requirement पनि हो. One of the requirement हो तपाईको English language. I think right now they accept IELTS academic र Canadian English language benchmark assessment for nurses CELBAN भन्ने एउटा assessment छ. त्यो स्कोर पनि उनीहरूले accept गर्छ. All 4 areas of English language speaking, writing, listening, reading सबैमा competent हुनुपर्छ. अनि इङ्ग्लिस चाहिँ प्रायः जस्तो अब नेपालमा वी स्पिक इङ्ग्लिस नेपालमा इङ्ग्लिसै नबोलेर यहाँ आएको भए चाहिँ द्याट वुड बी अ होल डिफ्रेन्ट स्टोरी अर्कै स्ट्रगल हुन्थ्यो नयाँ ल्याङ्ग्वेज सिक्नलाई होइन तर इङ्ग्लिस नेपालमा बोलि नै रहेको हुन्छ प्लस हामीले पढ्दाखेरि पनि मोस्ट अफ भनौँ न मैले पढेको चाहिँ मिडिया अफ इन्स्ट्रक्सन इङ्ग्लिस नै थियो त्यही भएर त्यस्तो धेरै इङ्ग्लिस ल्याङ्ग्वेजले चाहिँ मलाई पर्सनली चाहिँ गाह्रो भएन हुन पनि सक्छ डिफ्रेन्स भनेको चाहिँ मेडिकेसनको नेमहरू अभियसली डिफ्रेन्स हुन्छ यु हेभ टु स्टडी द्याट त्यही भएर नै उनीहरूले त्यो पुरा रिगोरस स्क्रिनिङ गर्छ नि त बिफोर यु स्टेप इन्टु प्र्याक्टिस आइदर यु हेभ टु डु अ कोर्स यु हेभ टु पास द टेस्ट द्याट दे उनीहरूले भनेको टेस्ट पास गर्नु पऱ्यो कि कोर्स गर्नु पऱ्यो होइन सो त्यो कोर्स गर्दाखेरि मैले पर्सनल चाहिँ ब्रिज टु क्यानेडियन नर्सिङ माउन्ट रोयलमा गर्दाखेरि देयर वाज अ लट अफ प्रिपरेसन आफूले काम गर्दै पनि सिक्दै गइन्छ र जहिले पनि अब थाहा छैन भने रेजिस्टर नर्स अथवा एलपिएन काम गर्दाखेरि इफ यु डोन्ट नो यु लुक अप रिसर्च यु आस्क यर कलिग होइन अनि त्यो गर्दै जाँदाखेरि नलेज बिस्तारै बिल्डअप हुँदै जान्छ सरी अर्को पार्ट के सोध्नु भएको थियो हजुरले त्यही नै अब पेसेन्टसँग इन्टरेक्सन कस्तो हुन्छ पेसेन्ट इन्टरेक्सन या अब नेपालमा अन्ली डिफरेन्सेस त्यो पेसेन्ट इन्टरेक्सन सेम हो होइन के अरे यहाँको चाहिँ वी एड्रेस देम बाई देयर नेम्स तपाईँहरूलाई थाहा नै होला सबैजनालाई नेमले अब नेपालमा त बिरामी आमा बाबा अथवा दाइ दिदी भनिन्छ नि त यु क्यान डु द्याट हियर सबैजनालाई नेमबाट एड्रेस गर्दाखेरि रेस्पेक्टफुल हुन्छ इन्टरेक्सन इङ्ग्लिस ल्याङ्ग्वेज बुझेपछि युआर गुड टु गो एन्ड त्यो ट्रेनिङमा तपाईँलाई सबै थोक सिकाउँछ पनि जाने बित्तिकै एनओडी भन्छ आफ्नो नेम अकुपेसन ड्युटी चाहिँ तपाईँले भन्नुपर्छ पेसेन्टलाई मेरो नाम यो हो म रेजिस्टर नर्स हो म चाहिँ अहिले तपाईँको ब्लड प्रेसर चेक गर्न आएको अथवा हुन्छ नि यु हेभ टु लेट देम नो सो देयर इज दिस प्रोसेस द्याट यु गेट ट्रेन्ड अभियसली वर्क कल्चर डिफ्रेन्ट हुन्छ रोल अफ काम सेम भए पनि स्कोप अफ प्र्याक्टिस पनि अलिकति डिफ्रेन्ट छ नेपालको भन्दाखेरि अनि यहाँको रुल्स एन्ड रेगुलेसन्स जुरिस्डिक्सन लज हेल्थ केयर लजहरू पनि डिफ्रेन्ट सो डेफिनेटली सर्टन अमाउन्ट अफ ट्रेनिङ चाहिँ चाहिन्छ किनभने तपाईँले सबै कुराहरू सपोज ब्रिज टु क्यानेडियन नर्सिङ कोर्सिङ चाहिँ तपाईँले गर्नु परेन अरे तपाईँले डिरेक्टली एनक्लेक्स एक्जामको लागि आफ्नो सर्टिफिकेटहरू देखाएर चाहिँ सिएल कलेजले डिरेक्टली यु क्यान राइट द एनक्लेक्स एक्जाम भन्यो भने पनि द नेक्स्ट स्टेप वान्स यु राइट द एनक्लेक्स एक्जाम युआर प्रिपेरिङ टु प्र्याक्टिस जुरिस्प्रुडेन्स भन्ने एउटा लज र जुरिस्डिक्सनको बारेमा कलेज अफ रेजिस्टर नर्सेस अफ अल्बर्टा केही वेबसाइटमा कोर्स छ इट्स म्यान्डेटरी त्यो गर्नैपर्छ तपाईँले यहाँको रुल्स लज रेगुलेसन्स सो द्याट युर प्रिपेयर टु वर्क हजुर यो स्कोप अफ नर्सिङ चाहिँ ओभर द इयर्स कसरी इभल्भ भएको छ यता क्यानाडामा अनि त्यस पछाडि आज यसले कस्तो खालको अपर्च्युनिटिजहरू हामीलाई अफर गर्छ अनि कस्तो खालको एरियाजमा चाहिँ जब अपर्च्युनिटिज हुन्छ बिकज नर्सिङको एकदम वाइड रेन्ज छ सो कस्तो कस्तो अपर्च्युनिटिज छ नर्सिङ गरिसकेपछि चाहिँ या नर्सिङ it's a very versatile profession भन्छु म चाहिँ होइन there are different areas of nursing that you can pursue your career in or like look for a job at एउटा चाहिँ clinical nursing भइहाल्यो सबैले देखेको बुझेको होइन working in a hospital bedside care patient care त्यसमा अब तपाईँ डिरेक्टली यहाँ चाहिँ हस्पिटलमा नै काम गर्न सक्नुहुन्छ एक्युट केयरमा आइसियु इमर्जेन्सी त भइहाल्यो हस्पिटल केयर एक्युट केयर then you can work in long-term cares, senior homes, supported living facilities, retirement home,
and then you can work in primary care community mental health clinicsहरुमा पनि तपाईले काम गर्न सक्नुहुन्छ त्यसै गरी there are other areas nursing research department मा पनि तपाईले काम गर्न सक्नुहुन्छ अर्को nursing education you can educate other nurses or even hospital मा clinical nurses हरुलाई as a clinical nurse educator education को field मा काम गर्न सक्नुहुन्छ त्यसै administration को field मा पनि तपाईले काम गर्न सक्नुहुन्छ a lot of managers in the nursing units are nurses it doesn't necessarily have to be nurses but as nurses you can work in administration nursing administration area as well over the years nursing profession कसरी evolve भइरहेछ I think evolve भइरहेछ सबै profession जस्तै even education के field मा नयाँ studies हरु open भएको छ there is higher levels of studies मैले आफ्नै research गर्दाखेरि अब nurse practitioner भइहाल्यो हैन त्यसपछि you can also do masters in science in nursing research ma you can also you can also do a PhD in nursing doctor of nursing practice there are certain universities that provide that so educational background ma pani as a nursing education pani evolve bhairach front line ma at the core of nursing it is always evolving RN harule if you have certain hours of practice advanced career nurse practitioner hunubhayo भने you can prescribe assess treat patients so it is evolving र त्यो चाहिँ समय सान्दर्भिक हुन्छ तपाईले सधैँ पनि time relevant information चाहिँ research गर्नुपर्छ त्यसको लागि हैन growing भइराछ जस्तो लाग्छ मलाई थ्यांक यू सो मच प्रतिमा जी अब हामीसँग छ एउटा सानो अनाउन्समेन्ट तामाङ कम्युनिटी क्यालगरीले चाहिँ हाम्रो प्यारो नेपाली फिल्म लिएर आएको छ तेल भिजा It's going to be screening at 18th of January. 18th of January मा 1:30 दिउँसोको 1:30 बजे त्यो फिल्म स्क्रिनिङ हुन गइरहेको छ एडल्ट्स को लागि $20 को फीस रहेको छ भने इन्टरनेशनल स्टुडेन्ट्स को लागि $15 छ र चिल्ड्रेन अन्डर 12 आर फ्री टिकट्स अवेलेबल छ याकानियते मार्टमा जो चाहिँ अब वेस्टवेन्स क्रेसेन्ट्समा छ और तपाईहरुले टिकट्सको लागि कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ ध्रुव राई अरुण लामा ममता घिसिङ बिरबल लामा चन्द्र ठोकर सुभाष तामाङ र अमृत तामाङ जीहरुलाई र यसका साथसाथै हामी एउटा सानो ब्रेक लिन चाहन्छौं यो ब्रेकमा हामी तपाईहरुलाई सुनाउने छौं तिम्रो मुहार हेरेर म चस्किन्छ यो मुटु दिस इज अ कोल्याब बिट्विन अस्मिता अधिकारी र निश्चल नेपाल हाम्रो क्यालगरीकै लोकल आर्टिस्ट हुनुहुन्छ र हजुरहरु सामु यो गीत पस्किदै छौं हामी होप यु गाइज एन्जॉय इट सक्छु तिमी साथ हुँदा सास पनि चल्दैन दिन बित्न छोड्छ मेरो रात
पनि ढल्दैन तिमी बिना मुटुभित्र सास पनि चल्दैन छुट्ने कुरा सोच्न सक्दिन तिम्रो ठाउँमा कोही राख्दिन तिमी साथ भए मलाई विपत्ति हुँदैन तिमी भन्दा ठुलो कतै सम्पत्ति हुँदैन तिमी साथ भए मलाई विपत्ति हुँदैन तिमी भन्दा ठुलो कतै सम्पत्ति हुँदैन तिम्रो मुहार हेरेर म कहिल्यै नै थाक्दिन तिमी बाहेक यी आँखामा कसैलाई राख्दिन तिम्रो मुहार हेरेर म कहिल्यै नै थाक्दिन तिमी बाहेक यी आँखामा कसैलाई राख्दिन आएली जस्तै कठिन दिन तिम्रो साथ छोड्न सक्दिन तिमी साथ भए मलाई विपत्ति हुँदैन तिमी भन्दा ठुलो कतै सम्पत्ति हुँदैन तिमी साथ भए मलाई विपत्ति हुँदैन तिमी भन्दा ठुलो कतै सम्पत्ति हुँदैन वेलकम ब्याक हाम्रो एपिसोडमा हामीसँग अझै पनि प्रतिमाजी नै हुनुहुन्छ र हामी यो आजको एपिसोडलाई अझै निरन्तरता दिनलाई गइरहेको छौँ प्रतिमाजी वेलकम ब्याक थ्याङ्क यू हजुरलाई मेरो अर्को प्रश्न रहेको छ यहाँ लाइभमा पनि भनिरहनु भएको छ लाइभमा तेज नारायण शर्माले भन्नुभएको थियो इन्डियाबाट यदि यो नर्सिङको प्रोसेसमा जानु छ भने चाहिँ कसरी के रिक्वायरमेन्ट छ र कसरी यहाँ जान सकिन्छ भनेर उहाँले सोध्नु भएको छ सो यस विषयमा केही बोल्न चाहनुहुन्छ अगेन म सबै क्वेसन गर्नुहुने हाम्रो दर्शक श्रोतालाई फेरि पनि भन्छु म लाइसेन्स एडभाइजर अथवा काउन्सिलर होइन सबैभन्दा धेरै इन्फर्मेसन तपाईँ कलेज अफ रेजिस्टर्ड नर्सेस अफ अल्बर्टामा जानुभयो इफ यु वान्ट टु बिकम अ रेजिस्टर्ड नर्स भने त्यहाँ प्लेन्टी अफ इन्फर्मेसन तपाईँले पाउनुहुन्छ र यु क्यान डिरेक्टली कनेक्ट विथ देम एज वेल जहाँसम्म मलाई लाग्छ देयर हेज बिन अ रिसेन्ट चेन्ज मैले अघि भने जस्तै रेजिस्टर्ड नर्स हुनलाई यु हेभ टु डु एनक्लेक्स आरएन भन्ने एक्जाम पास गर्नुपर्ने हुन्छ होइन र त्यो एनक्लेक्स आरएन एक्जाम दिनलाई पनि तपाईँले कलेजले तपाईँलाई एप्रुभ गर्छ कि कलेजलाई अप्लाई गरेपछि ओके युआर एलिजिबल टु गिभ दिस एक्जाम भनेपछि एक्जाम दिने हो अनलेस तपाईँले बाहिर पहिल्यै अल्बर्टा आउनुभन्दा अगाडि नै एनक्लेक्स पास गर्नुभएको छ भने देयर इज डिफ्रेन्ट पाथवे सेम हो मेरो एडभाइस चाहिँ अब नेपालबाट आउनुभएको होस् इन्डियाबाट आउनुभएको छ सेम हो यु हेभ टु कनेक्ट विथ द कलेज अनि आई थिङ्क मलाई जहाँ कलेजले कलेज अफ रेजिस्टर्ड नर्सेस अफ अल्बर्टाले इफ यु गो टु देयर वेबसाइट देयर आर 6-7 कन्ट्रिज जहाँ चाहिँ उनीहरूले यदि त्यो कन्ट्रिजहरूमा तपाईँको एक्टिभ नर्सिङ रेजिस्ट्रेसन एक्टिभ लाइसेन्स र एक्टिभ करेन्सी अफ प्र्याक्टिस मतलब एक्टिभली तपाईँ त्यहाँ प्र्याक्टिस गरिरहनु भएको छ र आई थिङ्क त्यसमा आई एम प्रिटी स्योर इन्डिया पनि पर्छ छ भने चाहिँ यदि त्यो म आई एम एक्टिभली प्र्याक्टिसिङ इन इन्डिया आई हेभ अ रेजिस्टर्ड आई एम रेजिस्टर्ड विथ द लाइसेन्सिङ बडी म चाहिँ रेजिस्टर्ड नर्स हो इन्डियामा भनेर इफ यु क्यान प्रुभ द्याट again you have to connect with the college you might be eligible to write the NCLEX RN exam त्यसपछि चाहिँ NCLEX RN exam पास गरेपछि इन्टर टु प्र्याक्टिस अरू रिक्वायरमेन्ट्सहरू पनि हुन्छ जस्तै अब त्यही हो फर्स्ट स्टेप चाहिँ यु गट कनेक्ट विथ द कलेज अनि इन्डियाको लागि डिफ्रेन्ट मैले जानेको चाहिँ देयर आर 6-7 कन्ट्रिज जहाँ चाहिँ कलेजले नै भनेको चाहिँ यदि तपाईँ चाहिँ त्यो कन्ट्रीमा एक्टिभली लाइसेन्स हुनुहुन्छ आई थिङ्क इट्स रेलिभेन्ट हाम्रो नेपाली नर्सेसहरू पनि धेरैजना बेङ्गलोरमा गएर नर्सिङ गर्नुहुन्छ नि त
बेङ्गलोरबाट नर्सिङ पढेर यहाँ आउनुभएको हुन्छ कि मैले धेरै मेरो उसमा नेटवर्किङ गर्दाखेरि कति क्वेसन गरेर मसँग कनेक्ट गर्न खोज्दाखेरि बुझ्दाखेरि सो इट माइट बी रेलिभेन्ट फर देम एज वेल रेजिस्टर्ड नर्सको लाइसेन्स इन्डियामा छ म रेजिस्टर्ड हो इन्डियामा भनेर तपाईँले त्यो प्रुभ गर्नुभयो भने यु माइट हेभ अ डिफ्रेन्ट पाथवे सर्टन कुराजहरू नगर्नुपर्ने हुनसक्छ तर अगेन एडमिसन के भन्छ रेजिस्ट्रेसन नेभिगेटर कलेजकै पर्सनसँग कनेक्ट हुनुहोस् हजुर वेबसाइट अथवा पर्सनसँग कनेक्ट गर्दाखेरि त्यहीको नेभिगेटरसँग कनेक्ट हुनुहोस् उहाँहरूले तपाईँलाई तपाईँको डकुमेन्ट्सहरू लिनुहुन्छ होइन पहिला सुरु चाहिँ त्यहाँ अनलाइन एउटा अकाउन्ट बनाउनुपर्छ फोटो आइडी पनि भेरिफाई गर्नुपर्छ अनि अनलाइन अकाउन्ट बनाइसकेपछि म यहाँ यो कलेजबाट चाहिँ मैले पोस्ट सेकेन्डरी एजुकेसन गरेको नर्सिङ एजुकेसन गरेको म अहिले यहाँ एक्टिभली लाइसेन्स छु मैले यति आवर प्र्याक्टिस गरिरहेको छु अथवा छुइनँ त्यो सबै डकुमेन्ट्सहरू तपाईँले सबमिट गरेपछि वाट्स यर नेक्स्ट स्टेप भनेर उनीहरूले नै भन्दै जान्छ कि त्यही हो थ्याङ्क यू हामी चाहिँ अब फेसबुक लाइभमा हामीलाई आएको कमेन्ट्सहरू पढ्न गइरहेको छौँ सूर्य अधिकारीजीले भन्नुभएको छ गुड लक थ्याङ्क यू सूर्यजी तेज नारायण शर्माले नाइस भन्नुभएको छ सुमन चौला गाईले भन्नुभएको छ ग्रेट एपिसोड भेरी इन्फर्मेटिभ लागेको छ एपिसोड सबैलाई जस्तो लागिरहेको छ खर्ग छेत्रीले भन्नुभएको छ गुड मर्निङ नेपाली रेडियो क्यालगरी गुड मर्निङ शारदा लामिछाने अम्मा गाईले नाइस भन्नुभएको छ थ्याङ्क यू सबिना प्रधानजीले भन्नुभएको छ नाइस एपिसोड थ्याङ्क यू सबिनाजी कमल पौडेलले भन्नुभएको छ ग्रेट इन्फर्मेसन मैले अघि भनेको यो एकदमै इन्फर्मेटिभ सबैलाई लागिरहेको छ जस्तो लागिरहेको छ ध्रुव राईले भन्नुभएको छ गुड जब नेपाली रेडियो क्यालगरी होस्ट एन्ड गेस्ट किप इट अप थ्याङ्क यू पूजा ढकालले भन्नुभएको छ गुड मर्निङ नेपाली रेडियो क्यालगरी ग्रेट एन्ड इन्फर्मेटिभ इन्टरभ्यू गेस्ट एन्ड होस्ट थ्याङ्क यू पूजाजी तेज नारायण शर्माले भन्नुभएको छ थ्याङ्क यू सो प्रतिमा नानी थ्याङ्क्स किप इनलाइटिङ अदर्स भनेर भन्नुभएको छ खर्ग छेत्रीले भन्नुभएको छ प्रतिमा यु आर डुइङ ग्रेट नाइस सिइङ यु आफ्टर अ लङ टाइम यस आई वर्क विथ हिम लङ टाइम अगो सो द्याट्स भेरी नाइस हजुर यसका साथसाथै हामी फेरि क्वेसन्सतर्फ लाग्नेछौँ प्रतिमाजी मेरो क्वेसन अर्को के भन्दाखेरि यहाँ अब एलपिएन भइसक्नु भएको छ कोही अनि उहाँहरूलाई त्योभन्दा माथि अपग्रेड गर्न चाहनुभएको छ फर इक्जाम्पल एलपिएनले आरएन अथवा आरएनले नर्स प्र्याक्टिसनरतिर अपग्रेड गर्न चाहनुभएको छ अनि त्यसको स्टेप्स चाहिँ के छ एजुकेसन नै हो फर्स्ट मेन स्टेप भनेको होइन एजुकेसन र तपाईँको आवर्स अफ प्र्याक्टिस it is possible यदि तपाईँ if you are a licensed practical nurse in Alberta and you want to become registered nurse there are courses that you can do to do that अनि एउटा मलाई थाहा भएको चाहिँ अथबास्का युनिभर्सिटी त्यो पनि अथबास्का युनिभर्सिटीले पोस्ट लाइसेन्स प्र्याक्टिकल नर्सेस टु आरएन एउटा प्रोग्राम आई नो लट अफ मेरो कलिग्सहरू जो त्यो प्रोग्राम गरिरहनु भएको छ यु क्यान डु द्याट प्रोग्राम अनि यु क्यान बिकम अ रेजिस्टर्ड नर्स अगेन त्यो प्रोग्रामको स्पेसिफिक एडमिसन रिक्वायरमेन्ट हुन्छ र त्यो प्रोग्रामको एडमिसन रिक्वायरमेन्ट कलेज स्पेसिफिक हुन्छ एन्ड इट्स अथबास्का युनिभर्सिटी मात्र होइन अरू युनिभर्सिटी पनि हुन्छ होला पक्कै पनि रिसर्च गर्नुहोस् मैले कता कता सुनि चाहिँ राखेको छु मान्छेहरूले पिपल आर डुइङ द्याट तर यदि क्युरियस हुनुहुन्छ भने म चाहिँ त्यही भन्छु इफ यु आर क्युरियस रिसर्च कनेक्ट रिच आउट होइन र एलपिएन हुनुहुन्छ यु वान बिकम एन आरएन त्यस्तो कोर्सेस छ कि छैन देयर इज कोर्सेस सो रिच आउट टु त्यो युनिभर्सिटी जस्तै अथबास आई नो वान फर स्योर अथबास्का युनिभर्सिटी त्यहाँ रिसर्च गर्नुहोस् त्यहाँ कनेक्ट गर्नुहोस् अनि मलाई जहाँसम्म लाग्छ यु हेभ टु हेभ सर्टन अमाउन्ट अफ आवर्स एज प्र्याक्टिस एज ए लाइसेन्स प्र्याक्टिकल नर्स एन्ड उनीहरूले भनेको रिक्वायरमेन्ट अनुसार अपग्रेडिङहरू गर्नुपर्ने हुनसक्छ बट यु क्यान ट्रान्जिसन फ्रम एलपिएन टु आरएन कति वर्षको एजुकेसन हुन्छ चाहिँ थाहा छैन पर्ह्याप्स 2 इयर्सको हुन्छ होला किनभने यु स्टडी 2 इयर्स एज अ एलपिएन अनि देन यु वर्क यु हेभ टु हेभ सर्टन अमाउन्ट अफ आवर्स प्र्याक्टिस एन्ड देन यु फिनिस यर स्कुल एन्ड देन गेट द लाइसेन्सिङ अगेन त्यो पनि कलेज अफ रेजिस्टर्ड अगेन आई कम ब्याक आई सेड दिस वर्ड सो मेनी टाइम्स यो एपिसोडमा होइन तर कलेजले चाहिँ अप्रुभ गरेको हुन्छ कि अप्रुभड इन्ट्री टु प्र्याक्टिस नर्सिङ एजुकेसन अप्रुभ पोस्ट सेकेन्डरी एजुकेसनमा चाहिँ कुन एलपिएनबाट आरएन गर्दा कुन ब्रिजिङ कोर्सहरू गऱ्यो भने चाहिँ सिआरएनएसँग म रेजिस्टर हुन सक्छु भनेर पनि तपाईँले त्यही सिआरएनको वेबसाइटमा जानुभयो भने यो एलपिएन टु आरएन ब्रिजिङ कोर्सेसहरू छ योबाट ब्रिजिङ कोर्स गर्नुभयो भने चाहिँ रेजिस्टर नर्सिङ लाइसेन्सको लागि हामी एक्सेप्ट गर्छौँ भने उनीहरूले अप्रुभ गरे हुन्छ कि त्यो प्रोग्राम पनि
जुन पाए त्यही प्रोग्राम गरेर हुँदैन सो त्यो हेर्नुपर्छ एन्ड फ्रम आरएन टु एनपी इट्स द सेम थिङ आरएन गरेको आई थिङ्क 4500 आवर्स अफ आरएन प्र्याक्टिस चाहिन्छ अनि यु हेभ टु फिनिस 2 to 2.5 or 2 to 3 years almost education again Masters of Science in Nursing MNNP भन्छ त्यसमा क्लिनिकल पनि पर्छ क्लिनिकल पनि तपाईँले प्र्याक्टिकल पनि गर्नुपर्छ त्यसपछि यु गेट नर्स प्र्याक्टिसनरको कोर्स सकाएपछि यु अप्लाई फर द लाइसेन्सिङ अगेन द सेम थिङ आई नो युनिभर्सिटी अफ अल्बर्टाले अफर गर्छ एउटा MNNP प्रोग्राम इन अल्बर्टा इफ यु वान्ट टु प्रोग्रेस टु एनपी अनि प्रोग्राम स्पेसिफिक रिक्वायरमेन्ट हुन्छ एडमिसन डिपार्टमेन्ट अफ युनिभर्सिटी अफ अल्बर्टासँग कनेक्ट गर्ने आफ्नो रिक्वायरमेन्ट पुग्छ कि पुग्दैन हेर्ने अनि अगेन युनिभर्सिटी अफ अल्बर्टा इज वान अफ द अप्रुभड एनपी प्रोग्राम्स फर अल्बर्टा कलेज अफ अल्बर्टाले एप्रुभ गरेको सो अप्रुभ भएको एजुकेसनल प्रोग्रामहरूमा पर्स्यु गर्ने फर्दर एजुकेसन गर्ने एन्ड देन यु क्यान बिकम एन एलपिएन टु आरएन टु एनपी इफ यु वान्ट हजुर अभियसली अब सबैजनाको केसहरू नुएन्स र डिफ्रेन्ट त भइहाल्छ त्यसैले सबैजनाले फर्स्ट ह्यान्ड रिसर्च त गर्नै पर्छ होइन त्यसका साथसाथै अब यो जो चाहिँ न्यू कमर्सहरू हुनुहुन्छ कि त अब सपोज अब मैले इमेजिनै गरेर सोच्दाखेरि चाहिँ हामी ल्यान्ड हुन्छौँ क्यानाडामा कोही नर्सिङ ब्याकग्राउन्ड गरेर अनि यो प्रोसेसहरू गर्नलाई त अभियसली सर्टेन टाइम त लागि नै हाल्छ अनि त्यो टाइम लाग्ने समयमा चाहिँ हजुरले चाहिँ त्यो बेलासम्म चाहिँ हेल्थ इन्डस्ट्रीमा काम गर्न सक्नुहुन्छ कि हुन्न जबसम्म तपाईँले चाहिँ लाइसेन्स्ड हुनुहुन्छ त्यो बेलासम्म चाहिँ इन द मिन टाइम वाइल युआर गेटिङ यर लाइसेन्सिङ त्यो चाहिँ कस्तो छ त्यो त्यसको हेल्थ केयर इन्डस्ट्रीमा काम गर्नलाई अब नर्स नै हुनुपर्छ भन्ने छैन देयर अदर थिङ्स टु होइन पर्सनली मैले चाहिँ रेजिस्टर्ड नर्सिङ लाइसेन्स मेरो हातमा आरएनको लाइसेन्स आउनुभन्दा अगाडि आई डिड मैले अघि नै भने त्यो पनि अब प्रोसेसेस आर अलवेज चेन्जिङ प्लिज किप अप टु डेट भन्छु मेरो पालामा मेरो स्टोरी सेयर गर्दाखेरि चाहिँ आई स्टार्टेड फर्स्टमा म फर्स्ट हेल्थ केयर फिल्डमा जब मैले गरेको मेडिकल अफिस असिस्टेन्ट हो आई डिडन्ट ह्याभ अ डिग्री त्यो मेडिकल अफिस असिस्टेन्ट पढेको थिएन बट मेडिकल अफिस असिस्टेन्ट पनि टाइटल होइन आई वाज जस्ट हेल्पिङ इन अ फ्यामिली डक्टर्स क्लिनिक लकिली द क्लिनिक हायर्ड मी भनौँ न बिकज अफ माई ब्याकग्राउन्ड अनि हेल्थ केयर एड सर्टिफिकेट निकालेँ मैले त्यतिखेर अब अहिले के छ हेल्थ केयर एड गर्नलाई मलाई थाहा भएन त्यतिखेर चाहिँ इफ यु ह्याड अ नर्सिङ डिग्री ब्याक होम एकैचोटि डिरेक्टली हेल्थ केयर एडको इक्जाम दिएर अनि आई गट द सर्टिफिकेट अहिले त्यो नहुन सक्छ बिकज एभ्रिथिङ इज अलवेज चेन्जिङ अनि मोर स्ट्यान्डर्ड बनाइरहेको हुन्छ उनीहरूले प्रोसेसेसहरू सो हेल्थ केयर एड गरेँ अलमोस्ट 1-2 इयर्स हेल्थ केयर एड गरिसकेपछि मैले अघि भने जस्तै सिएलपिएनए सिआरएनए दुईवटालाई अप्लाई गरेको थिएँ सिएलपिएनएबाट पनि मलाई रेस्पोन्स आयो द्याट I can directly give the license exam. Again, that was then. I don't think you can. I think you have to follow CLPNA को पनि license practical nurse को पनि आफ्नै pathwaysहरू छ follow गर्नुपर्छ उनीहरूको criteria meet गर्नुपर्छ त्यतिखेर मलाई चाहिँ उनीहरूले मेरो educational background certificate देखेर you can apply for license exam भन्यो license लिए and I worked for like a couple of years as a LPN काम गर्दा गर्दै मैले यो ब्रिजिङ कोर्सहरू गरिरहेको थिएँ आरएन को अनि आई थिङ्क इट वाज भेरी हेल्पफुल फर मी किनभने आई वाज अलरेडी इन द हेल्थ केयर फिल्ड वाइल आई वाज वेटिङ टु बी लाइसेन्स्ड एज अ आरएन इन क्यानाडा सो यहाँको कल्चर यहाँको वर्क प्लेस एथिक्स यहाँको सम हेल्थ केयर लज म अलरेडीमा एक्सपिरियन्स भइसकेको थियो सो इट इज हेल्पफुल तपाईँ वेट गरिरहनु भएको छ लाइसेन्सिङ प्रोसेसमा हुनुहुन्छ भने हेल्थ केयर फिल्डमै तपाईँलाई काम गर्न मन छ भने यु क्यान डु इट भन्नाले गर्नु बेटर हो एक्सपिरियन्स हुन्छ भन्दैमा अब इफ यु आर अ रेजिस्टर्ड नर्स ब्याक होम नेपालमा आरएन टाइटल युज गरिरहनु भएको छ भने यहाँ चाहिँ आउने बित्तिकै आरएन टाइटल चाहिँ युज गर्न पाइँदैन अथवा एलपिएन टाइटल हेल्थ केयर एड टाइटल पनि युज गर्न पाइँदैन यु हेभ टु फलो द रुल्स जस्तै हेल्थ केयर एड गर्नलाई नै मैले सर्टिफिकेसन एक्जाम पास गरेर सर्टिफिकेट लिएपछि बल्ल आई वर्क एज हेल्थ केयर एड होइन सो यो हेल्थ केयर एड एलपिएन आरएन टाइटल आफ्नो नाम पछाडि राखेर त्यो टाइटलको स्कोप अफ प्र्याक्टिसमा काम गर्नलाई चाहिँ यु हेभ टु बी रेजिस्टर्ड विथ द अर्गनाइजेसन्स द रेगुलेटिङ बडिज अर हेभ द सर्टिफिकेट्स हजुर तरिकाहरू खोज्ने भन्दा जति नै पाइन्छन् होइन त्यस्तै हो अनि अब सबै कामहरू सबै डकुमेन्टेसनहरूको काम सबै गरिसकिएपछि चाहिँ अब एन्क्लेक्स दिनुपर्ने हुन्छ हो त्यसको बारेमा चाहिँ अब कतिको च्यालेन्जिङ हुन्छ त्यो होइन अनि त्यसको लागि प्रिपरेसन्सहरू के कस्तो हुन्छ त्यो त्यसको बारेमा अलिकति एक्सप्लेन गरिदिनुहोस् न या एन्क्लेक्स च्यालेन्जिङ नै हुन्छ
यो एनक्लेक्स चाहिँ आई थिङ्क युएसमा पनि एक्सेप्ट हुन्छ जस्तो लाग्छ मलाई अहिले क्यानाडाभरि एक्सेप्ट हुने एउटा लाइसेन्सिङ एक्जाम हो होइन एनक्लेक्स आरएन भन्छ इट्स भेरी पपुलर नेपालमा बस्ने नर्सेसहरूलाई पनि प्रायः सबैले सुनिरहेको हुन्छ होइन च्यालेन्जिङ हुन्छ प्रिपरेसन क्लासेसहरू हुन्छ अनलाइन प्रिपरेसन तपाईँले मटेरियलहरू पनि किन्नु सक्नुहुन्छ सर्टनली एकदम फोकस भएर प्रिपेयर चाहिँ गर्नुपर्छ मेरो एडभाइस चाहिँ मैले पनि अलमोस्ट 1-2 मन्थ्स मेरो काम चाहिँ त्यतिखेर आई थिङ्क पार्ट टाइम मात्र गरेर अथवा क्याजुअल गरेर आई प्रिपेयर्ड किनभने इट्स अ भेरी इम्पोर्टेन्ट स्टेप लाइसेन्स एक्जाम दिनलाई तपाईँले फ्रेस पढ्नु भएको छ फ्रेस 4 इयर्स नर्सिङ डिग्री सकाउनु भएको छ भने यर नलेज इज फ्रेस अलिकति ग्याप भएको छ भने त्यो नलेज रिफ्रेस गर्नलाई अझै टाइम लाग्छ सो यु हेभ टु प्रिपेयर धेरै त्यस्तो कोर्सेसहरू एनक्लेक्स प्रिपरेसन बुक्सहरू अनि एनक्लेक्स प्रिपरेसन क्लासेसहरू जस्तै कलेजहरूमा पनि हुन्छ इफ यु किनभने के अरे यहीँ पास हुनुभएको यहीँ भनौँ न केनेडियन नर्सेसहरूले पनि त्यो एनक्लेक्स आरएन एक्जाम नै दिने हो उनीहरूले पनि कलेजहरूमा आफ्टर ग्रेजुएट पोस्ट ग्रेजुएट कनेक्ट गरेर ट्युसनहरू क्लासेसहरू डिस्कसनहरू फोरम्सहरू गरिरहेको हुन्छ सो या प्रिपरेसन चाहिँ पक्कै पनि गर्नु नै पर्छ कसरी तपाईँले गर्नुहुन्छ बुक्सहरू किनेर गर्नुहुन्छ कि ट्युसन जोइन गर्नुहुन्छ कि अनलाइन प्रिपरेसन मटेरियल किन्नुहुन्छ मैले चाहिँ अनलाइन प्रिपरेसन मटेरियल किनेको थिएँ आई डोन्ट एक्ज्याक्टली रिमेम्बर अहिले त्यो वेबसाइट बट अनलाइन प्रिपरेसन टुल एउटा किनेको थिएँ देयर इज अ बन्च अफ क्वेसन्स देयर अनि त्यो क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्दै जाँदाखेरि एभ्री क्वेसन प्र्याक्टिस गर्दाखेरि चाहिँ त्यो क्वेसनसँग रिलेटेड त्यो आन्सर मात्र होइन त्यो क्वेसनसँग रिलेटेड सबै टपिकै रिभ्यू गर्ने क्या किनभने स्पेसली तपाईँ नेपालबाट क्यानाडा आउनुभएको छ 2-3 वर्ष चाहिँ अलरेडी तपाईँको ग्याप भइसक्यो अथवा 4-5 वर्ष नै त्यो नलेज फ्रेस गर्नलाई युनिट त्यो प्रिपेयर गर्नुपर्छ क्या बुक्सहरू रिसोर्सेसहरूबाट सो हजुर सो त्यसो भए इज इट एडभाइजेबल त्यसो भए नेपालमै ब्याचलर्स कि त अब उहाँहरूले एजुकेसन सकाइसक्नु भएको छ होइन अनि अब अभियसली अब धेरैजना मोस्टली सबै स्टुडेन्ट्सहरूलाई नै रिलेट हुन्छ होला नेपालमा पढ्न अब अलिकति कन्सन्ट्रेसन भएर अलिकति मेहनतै गरेर होइन अब हामीले घुँडा धसेरै पढौँ भनेर भन्दाखेरि चाहिँ नेपालमै पढ्न सजिलो हुन्छ नि त क्यानाडाको कम्पेरिजनमा क्यानाडा आइसकेपछि त्यसैले अब तपाईँको विचारमा चाहिँ इज इट एडभाइजेबल नेपालबाटै एनक्लेक्सको एक्जाम दिएर आउन त्यसको भ्यालिडिटीको इयर्स कि त्यस्तै केही सम्बन्धी त्यस्तै केही हुन्छ र एनक्लेक्स आरएन इज अ स्ट्यान्डर्डाइज एउटा वाइडली एक्सेप्टेड त्यो लाइसेन्सिङ एक्जाम हो कि आई थिङ्क त्यो ब्लू सिल रेड सिल भन्छ नि टेक्निकल एरियाजहरूमा त्यस्तै हो एनक्लेक्स आरएन नर्सिङको लागि चाहिँ मेरो विचारमा है मेरो पर्सनल ओपिनियन कम्पेरेबल सो अब यहाँ आएपछि चाहिँ एनक्लेक्स आरएन दिनलाई नै तपाईँ एलिजिबल हुनुपर्छ फर्स्टमा कलेजसँग कनेक्टेड भएर उनीहरूले ओके त्यो प्रोसेस हेरेर डकुमेन्ट हेरेर ओके यु क्यान राइट एनक्लेक्स भन्ने मात्र लेख्न पाउँछ होइन सो इफ नेपालमा तपाईँले फ्रम सम वे विच मलाई चाहिँ आफू पर्सनली थाहा छैन तर एनक्लेक्स आरएन दिन सक्नुहुन्छ भने या अभियसली दिनुहोस् आउनुहोस् यहाँ आएपछि कलेजसँग कनेक्ट गर्दाखेरि आई अलरेडी पास एनक्लेक्स एन्ड आइम रेजिस्टर्ड नर्स इन नेपाल भन्नुभयो भने तपाईँको पाथवे डिफ्रेन्ट हुन्छ कि उनीहरूले डिरेक्ट गर्ने नेक्स्ट स्टेप्सहरू डिफ्रेन्ट हुन्छ हजुर हजुरले यो भन्दै गर्दा मलाई मेरै रिमाइन्ड भयो बिकज म लाइसेन्स प्र्याक्टिकल नर्स हो सो मैले एक्जाम दिँदा चाहिँ सिपिआरएन दिनु परेको थियो सो त्यति बेला पनि त्यो जुन हसल थियो नि रातभरि नसुतेर बिकज आइम अ भिजुअल लर्नर सो त्यो हुँदाखेरि चाहिँ मैले डायग्राम्स डिफ्रेन्ट बनाएर अनि त्यो गरेर सबै गरेको थिएँ सो इट इज क्वाइट च्यालेन्जिङ होइन अर्को कुरो भनेको कोहीले नर्सिङलाई आफ्नो करियरमा अघि पनि तपाईँले यसमा अलिकति वी टच अन दिस बट केही नर्सिङ करियर बनाउनु पऱ्यो भने चाहिँ कस्तो क्वालिटिज हुनुपर्छ त्यो नर्सेसहरूमा क्वालिटिज कस्तो हुनुपर्छ आई थिङ्क तपाईँलाई रेजिस्टर्ड यु हेभ टु वान्ट टु बिकम अ नर्स मैले अघि नै फर्स्टमै भने जस्तै होइन किनभने च्यालेन्जिङ प्रोफेसन हो रिवार्डिङ पनि छ च्यालेन्जिङ पनि छ सबैलाई आई थिङ्क इट्स भेरी लाइक नोन फर्स्ट थिङ भनेको कम्प्यासन एम्प्याथी हुनुपर्छ किनभने युआर प्रोभाइडिङ सर्भिस टु ह्युमन बिङ्स तपाईँ धेरै मान्छेहरूसँग त्यही पनि वेन दे आर भेरी भलरेबल बिरामी भएको बेलामा आई थिङ्क सबैजना रिलेट गर्न सक्नुहुन्छ आफ्नै मान्छे आफ्नै घरको अथवा आफू बिरामी भएर हस्पिटल जाँदाखेरि आफू कति भलरेबल हुन्छ होइन सो त्यस्तो बेलामा तपाईँ त्यस्तो बिरामीहरूसँग कन्ट्याक्टमा आएर उनीहरूलाई सर्भिस दिने हो नि त तपाईँले सो कम्प्यासन र एम्प्याथी आफूलाई त्यो खुट्टामा राखेर हुन्छ अथवा आफ्नो फ्यामिलीलाई त्यो खुट्टामा राखेर हेर्न सक्नुपर्छ क्या म त्यो ठाउँमा भएको भए मैले कस्तो खालको केयर एक्सपेक्ट गर्थेँ होइन मसँग कसरी बोलोस् भनेर एक्सपेक्ट गर्थेँ त्यो कुराहरू चाहिँ
that you have to have caring nature चाहिँ 100% हुनुपर्छ प्लस अब अर्को भनेको आई थिङ्क भेरी मलाई चाहिँ लाग्छ एडभोकेट पनि एकदम धेरै हुनुपर्छ मेरो एक्सपिरियन्समा धेरै टक्ड अबाउट छैन बिकज एज नर्सेस तपाईँ पेसेन्टको लागि तपाईँले केयर गरेको पेसेन्टको लागि धेरै एडभोकेट पनि गर्नुहुन्छ कि चाहे लाइक बिकज यु स्पेन्ड मोस्ट टाइम विथ द पेसेन्ट अनि मल्टिडिसिप्लिनरी टिम राउन्ड्स हुँदाखेरि दिस पेसेन्ट निड्स फिजियोथेरापी दिस पेसेन्ट निड्स न्युट्रिसन डायट काउन्सिलिङ अथवा आफूलाई लागेको कुरा चाहिँ त्यो टिममा चाहिँ तपाईँले एडभोकेट पनि गर्न सक्नुपर्छ त्यही हो आई थिङ्क दोज आर द क्वालिटिज एन्ड देन द रेस्ट अफ द थिङ्स आर लाइक कोड अफ एथिक्स इन्टिग्रिटी अनि सबै जबमा चाहिने चिजहरू सबै नै चाहिन्छ होइन टिम प्लेयर अनि त्यो सबै हुनुपर्छ कन्टिन्युस लर्निङ किनभने आई थिङ्क वान अफ द आई थिङ्क यो टपिक आउँदाखेरि एउटा रिक्वायरमेन्ट चाहिँ के हुन्छ भने एज अ रेजिस्टर्ड नर्स मैले इयरली मेरो लाइसेन्स रिन्यू गर्नुपर्छ एभ्री इयर लाइसेन्स रिन्यू गर्दाखेरि चाहिँ रिक्वायरमेन्ट चाहिँ कन्टिन्युइङ केयर कम्पिटेन्स अथवा मैले एभ्री इयर चाहिँ कुनै न कुनै एजुकेसन गरेर आफूलाई अपग्रेड गरिरहेको हुनुपर्छ कि त्यो मैले प्रुफ देखाउनुपर्छ कलेजलाई द्याट यो साल चाहिँ अब सपोज म एडिक्सन मेन्टल हेल्थमा काम गरिरहेको छु अनि मैले ड्रग ओभरडोज हुँदा के गर्ने भनेर एउटा रिसर्च आर्टिकल पढेँ अथवा एउटा कुनै कोर्स जोइन गरेँ अथवा अल्बर्टा हेल्थ सर्भिसेसले नै दिएको इन सर्भिस एजुकेसन गरेँ यो चाहिँ मेरो कम्पिटेन्स मेन्टेन गर्नलाई एभ्री इयर म पढिरहेको छु भनेर त्यो देखाउनुपर्छ क्या प्रुभ गर्नुपर्छ सो कन्टिन्यू एजुकेसन इज अल्सो इम्पोर्टेन्ट पार्ट किनभने चेन्ज भइरहेको हुन्छ प्रोसेसहरू नयाँ नयाँ रिसर्चहरूबाट नयाँ नयाँ एभिडेन्सहरू आइरहेको हुन्छ सो किप अप टु डेट गर्नुपर्छ आफ्नो प्र्याक्टिस एभिडेन्स बेस्ड हुनुपर्छ अनि त्यही हो फर्स्ट चाहिँ आफूलाई मन लाग्नुपर्छ त्यो काम गर्नलाई आई रियली वान्ट टु बिकम अ नर्स भन्ने हुनुपर्छ हजुर पक्कै पनि एकदमै रिजिलियन्ट र अलिकति झर्कन मान्ने त हुनैपर्छ नि नर्स 100% केयरिङ नेचर चाहिँ हुनैपर्छ किनभने इफ यु नट इन्टु द प्रोफेसन टु केयर फर द पिपल अलिकति नेगेटिभ कनोटेसन हुन्छ इफ युर देयर टु जस्ट फर एक्सटर्नल रिवार्ड्स सच एज मनी एन्ड अर प्रमोसन अर whatever इट इज नट द प्रोफेसन फर यु अनफर्चुनेटली सरी किनभने मलाई चाहिँ एकदम त प्यासनेटली लाग्छ कि किनभने when your family member or when your loved one is in the hospital and they're not feeling well, you want them to be taken care of. कसरी तपाईँ you want them to be taken care of, right? राम्ररी बोलोस् राम्ररी टेक केयर गरोस् र त्यस्तै हो त्यहाँ तपाईँले एज अ नर्स मैले हस्पिटलमा जाँदा अथवा क्लिनिकमा सबै भेटेको पेसेन्ट सबै क्लाइन्टहरू कसै न कसैको फ्यामिली मेम्बर हो होइन दे आर ह्युमन बिङ सो त्यो ह्युमन नेचर कम्प्यासनेट नेचर एम्पथी चाहिँ हुनैपर्छ 100%। हजुर त्यो त पक्कै पनि हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ हजुरलाई लास्टमा केही कमेन्ट्स एड गर्न छ भने दिस इज यर टाइम। थ्याङ्क यू सो मच इन्भाइट गरिदिनु भयो होपफुली दिस वाज एन इन्फर्मेटिभ सेसन इफ यु वान्ट मोर इन्फर्मेसन मैले कति धेरैचोटि यो वर्ड युज गरेँ लाइसेन्स प्र्याक्टिकल नर्सको लागि सिएलपिएनए अर्गनाइजेसन छ वेबसाइटमा जानुहोस् कनेक्ट गर्नुहोस् रिसर्च गर्नुहोस् रेजिस्टर्ड नर्स र एनपीको लागि अल्बर्टामा कलेज अफ रेजिस्टर्ड नर्सेस अफ अल्बर्टा सिआरएनए छ जानुहोस् कनेक्ट गर्नुहोस् त्यहाँनिर फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सदेखि लिएर देयर इज अ रिसोर्स लाइक ओसन अफ इन्फर्मेसन देयर अनि त्यही हो अनि यदि तपाईँहरू नर्सिङ पर्स्यु गर्दै हुनुहुन्छ भने अल द बेस्ट अनि कुनै प्रोसेसमा कतै अड्किनु भएको छ भने एकदमै इम्पोर्टेन्ट एडभाइस चाहिँ नेटवर्किङ पनि हो कम्युनिटी एसोसिएसनहरूसँग पनि कनेक्ट हुनुहोस् कम्युनिटीमा अरू कुनै रेजिस्टर्ड नर्सेसहरू हुनुहुन्छ मैसँग कनेक्ट हुनुहोस् अनि अरू कोही प्रोसेस गर्दै हुनुहुन्छ आफू जस्तै उहाँहरूसँग कनेक्ट हुनुहोस् एकअर्कासँग इन्फर्मेसन सेयर गर्नुहोस् र त्यो गर्दा गर्दै टेक केयर अफ यर मेन्टल हेल्थ फिजिकल हेल्थ च्यालेन्जिङ हुन्छ कति ठाउँमा डिसएपोइन्टेड पनि फिल हुन्छ अब त रोड ब्लक भयो अब त योभन्दा अगाडि केही बढ्दैन होला जस्तो पनि लाग्छ होइन बट अभियसली देयर इज अ वे देयर इज अ विल देयर इज अ वे क्वेसन गरिराख्नुहोस् मैले पनि पहिला मेरो पालामा इमेल म कति धेरै इमेलहरू पठाउँथेँ कि माउन्ट रोयल युनिभर्सिटीको एडमिसन नेभिगेटर बिसिएन प्रोग्रामको एडमिसन इन्टेक गर्ने कोअर्डिनेटरलाई इमेल पठाउने रिच आउट गर्ने त्यही हो अनि कनेक्ट गर्नुहोस् नेटवर्क गर्नुहोस् भन्छु अनि या अल द बेस्ट सबैजनालाई
थ्याङ्क यू भेरी मच। हजुर थ्याङ्क यू प्रतिमाजी यता आएर हामीलाई यति धेरै इन्फर्मेसन दिनुभएकोमा। यसका साथसाथै हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। हामीलाई सुन्दै गर्नुभएको र हेर्दै गर्नुभएको सबै श्रोता महानुभावहरूलाई हामी धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छौँ र अर्को हप्ता हजुरहरूसँग जोडिने बाचा गर्दै हामी कार्यक्रमलाई अन्त्य गर्न चाहन्छौँ। धन्यवाद। थ्याङ्क यू।